नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। नेकपा एमालेको 10औं महाधिवेशन मङ्सिर पहिलो साता हुने। अध्यक्ष र महासचिव बाहेकका सबै पद खारेज। नेपाल समूहका नेता जिम्मेवारी विहीन। कांग्रेसको मुख्य ध्येय आफ्नो नेतृत्वमा सरकार बनाउनु रहेको महामन्त्री कोइरालाको प्रश्नोक्ति। कांग्रेसले वर्तमान अवस्थालाई सम्हालेर निकास दिनुपर्ने नेता थापाको भनाई। अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद र सरकारवालाहरूको आपत्ति। लगानी भित्रिँदा नेपाली किसानको लगानी डुब्ने तथा व्यापार घाटा बढ्ने तर्क। भारतको महाराष्ट्रमा कोरोना भाइरसको संक्रमण दर फेरि तीव्र बन्दै पछिल्लो 24 घण्टामा मात्रै थपिए 13,000 बढी संक्रमित। नागपुरमा लकडाउनको तयारी। र मेयर्स कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि होडमा 2 विभागीय टिम पुलिस र एपीएफ क्लब। उपाधि आफ्नो पक्षमा पार्ने कप्तान द्वय श्रेष्ठ र भेष्वाकरको दाबी। क्यापिटल समाचार अब विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व माओवादी केन्द्रमा रहेर ओलीतर्फ खुलेका 23 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। बालुवाटारमा बसेको बैठकले भीम रावललाई हटाएर एमाले सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी लेखराज भट्टलाई दिएको छ। साथै प्रदेशका इन्चार्जको जिम्मेवारी हेरफेर गर्ने क्रममा बागमती र सुदूरपश्चिम प्रदेशको नेतृत्व पूर्व माओवादी नेताले पाएका छन्। बागमती प्रदेशमा अष्टलक्ष्मी साक्यलाई हटाएर रामबहादुर थापालाई इन्चार्जको जिम्मेवारी दिइएको छ। त्यसैगरी प्रदेश 1 मा सुभाष चन्द्र नेम्बङ, प्रदेश 2 मा सत्यनारायण मण्डल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शङ्कर पोखरेल र कर्णालीमा यमलाल कँडेल एमाले इन्चार्ज बनेका छन्। बैठकले प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीलाई दिएको छ। त्यसैगरी बैठकले मङ्सिर 2 गतेदेखि 6 गतेसम्म एमालेको महाधिवेशन गर्ने निर्णय समेत गरेको छ भने अध्यक्ष र महासचिव बाहेकका सबै पद खारेज गरेको छ। एमालेको 10औं महाधिवेशन तोक्नेदेखि लिएर पदाधिकारी खारेज तथा केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटी बनाउनेसम्मको निर्णय गर्दा माधव कुमार नेपाल पक्ष भने सहभागी भएको थिएन। जनता समाजवादी पार्टी नेपालभित्र सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्नेबारे छलफल भएको छ। शुक्रबार जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकमा बोल्दै सांसदहरूले सरकारको नेतृत्वमा दावेदारी प्रस्तुत गर्ने विचार प्रस्तुत गरेका हुन्। जसपा नेपालका नेता राजकिशोर यादवले देशमा देखिएको समस्या समाधान गर्न अहिलेको राजनीतिक दलहरू असफल भएको भन्दै प्रधानमन्त्रीका लागि पहल कदमी लिनुपर्ने विषयमा छलफल भएको बताउनु भयो। अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। शुक्रबारको संसदीय दलको बैठकमा दलको विधानको बारेमा छलफल भएको तथा बिहिबार नेताहरूले प्रधानमन्त्री ओलीसँग भएको छलफलको बारेमा ब्रिफिङ गरेको पनि नेता यादवले जानकारी दिनुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको पनि बताउनु भयो। संघीयता, लोकतन्त्र र परिवर्तनका पक्षधर शक्तिहरूसँग मात्रै आफूहरूको सहकार्य र समन्वय हुने उहाँले स्पष्ट पार्नुभयो। संघीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बीचमा सहकार, समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि जसपाले सत्ता समीकरणको विषयमा सबै राजनीतिक दलहरूसँग छलफल तथा परामर्श गरिरहेको छ। यस्तै संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन हुने पनि अध्यक्ष यादवले बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्न आफूहरूको मुख्य ध्येय रहेको बताउनु भएको हो। नेपाली कांग्रेस वेट एन्ड वाच अवस्थामा छ।
आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्नेमा जोड दिनुभयो। नेता थापाले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भ्वाङलाई टाल्ने र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशबाट 5 वर्षका लागि नेपाली कांग्रेस आउनुपर्ने बताउनु भयो। नेपाली कांग्रेसले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको भए पनि सङ्कटको बेलामा सम्हाल्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। सर्वोच्च अदालतको फैसला नेकपाले स्वीकार गरेपछि नेकपाले सरकार चलाउन पाएको म्यान्डेट सकिएको उल्लेख गर्दै नेता थापाले संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी नरहेको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसले वर्तमान अवस्थालाई सम्हालेर निकास दिनुपर्ने उहाँको जोड थियो। पार्टीको नेताहरूले छलफल गर्दै हुन्छ, बैठक गर्दै हुन्छ। हामी भनिरहेका छौँ कि सम्भव हुन्छ, यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कांग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नु भएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राख्ने राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने र प्रजातन्त्रलाई कमजोर बनाउने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीलाई शासन सत्ता दिइ राख्नाले नेपालमा नाम मात्रैको चुनाव गराउने नेता थापाले बताउनु भयो। संसदीय समितिले निःशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूलाई आधुनिकीकरण र स्तरोन्नति गरी विश्वसनीय बनाउन नेपाल सरकारलाई निर्देशन दिएको हो। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी भन्दा नाफामुखी देखिन थालेको भन्दै समितिले तत्काल स्वास्थ्य सेवाको अनुगमन गरी सोको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी विद्यमान नीति नियमलाई स्थायी बनाउनुको साथै आवश्यकता अनुसार नयाँ स्वास्थ्य रणनीति तय गर्न समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले नसर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकाले त्यसको नियन्त्रण र रोकथामका लागि दीर्घकालीन कार्ययोजना बनाउन, स्वास्थ्यमा लाग्ने खर्च घटाउने सम्बन्धी आवश्यक रणनीति बनाउनुका साथै सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार सम्बन्धी ऐन कानुनलाई प्रभावकारी कार्यान्वयन गरी सोको जानकारी गराउन अर्थ र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। जन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार प्रवर्धन तथा प्रयोजन सम्बन्धी उपयुक्त नीति निर्धारण गर्न भएका ऐन कानुनहरूलाई प्रभावकारी प्रवर्तन गरी बहुपक्षीय प्रभावकारी समन्वय गरेर कार्यान्वयनको खाका समितिलाई जानकारी दिन समिति निर्देशन दिन्छ। समितिले दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 3 र विशेष गरी नसर्ने रोगको बारेमा वर्तमान अवस्था, बढ्दो स्वास्थ्य खर्च कम गर्ने उपाय तथा अवलम्बन गर्नुपर्ने रणनीतिका सम्बन्धमा शुक्रबार सिंहदरबारस्थित समितिको कार्यकक्षमा स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतसँग छलफल गरी नेपाल सरकार र सरकारवाला मन्त्रालयलाई आवश्यक निर्देशन दिएको हो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससहित नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,75,118 पुगेको छ। गत 24 घण्टामा 2512 स्वाब नमुना परीक्षण गराउँदा 48 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै शुक्रबार थप 61 जना निको भएका छन्। यो सहित हालसम्म कोरोना जित्नेको सङ्ख्या 2,71,177 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार निको हुनेको दर 98.6% हो। देशभर 929 जना सक्रिय सङ्क्रमित रहेका छन्। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3012 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना सङ्क्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल 51 जना क्वारेन्टाइन र 929 जना आइसोलेसनमा रहेका छन्। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। शुक्रबार नेपाल आयल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने बताउनु भएको हो। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट पार्नुभयो। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबड गराउने उहाँले बताउनु भयो। बाहिर समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्ने विषय मूल्यसँग नजोडिने प्रबन्ध निर्देशक पौडेलको भनाइ छ। आयल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि उहाँले बताउनु भयो। प्राकृतिक हिसाबले मूल्य घटबड हुने भएकाले मूल्य बढ्दा बढाउनु पर्ने र घट्दा घटाउनु पर्ने उहाँको भनाइ छ। अब यो चाहिँ पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आयलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। आयल निगमले मूल्य वृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको पनि उहाँले बताउनु भयो। मूल्य वृद्धि लामो समयसम्म रहे ठुलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था हुन सक्ने उहाँको भनाइ छ। यो मूल्य वृद्धि यसरी लामो समय रहने हो भने हामीले कुनै पनि पोइन्टमा आएर चाहिँ ठुलो लेभलको मूल्य समायोजन गर्नुपर्ने परिस्थिति हुन्छ। संस्थालाई त हेर्नुहोस् अप्ठ्यारो पार्नु हुँदैन। आखिर निगम आज बलियो हुँदा पो हिजो कोरोनामा पनि हामीले सपोर्ट गर्न सक्यौँ। सरकारलाई भनेको ठाउँमा हामीले सपोर्ट गर्छौँ। त्यसैले सरकारकै कोषमा पैसा हुन्छ, हामीलाई पूर्वाधारहरू निर्माण गर्ने हिसाबमा हामी पुगेका छौँ। यो अल्टिमेटली देश विकासकै लागि त हो नि, जनताकै लागि त हो नि। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 79 रुपियाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपियाँ कायम गरेको छ। अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा भोलि शनिबार बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला गर्ने भएको छ। अनेमा सङ्घले शुक्रबार पत्रकार सम्मेलन गरी भेलाबारे जानकारी गराएको हो। भेलामा मुलुकभरबाट 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने अपेक्षा लिएको छ। भेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ गर्न लागि भेलाले महिला हक तथा समानता र हिंसा मुक्त समाज निर्माणका लागि विभिन्न 5 बुँदे घोषणापत्र जारी गर्ने अनेमा सङ्घकी सचिव सुजिता साक्यले जानकारी दिनुभयो। अनेमा सङ्घको संयोजनमा साप्ताहिक रूपमा विविध कार्यक्रम गरिनुका साथै गत फागुन 24 गते सङ्घीय राजधानी काठमाडौँमा र्याली तथा सभा गरेको थियो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद र सरकारवालाहरूले आपत्ति जनाएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद तथा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्राउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा बोल्दै सांसद सोमप्रसाद पाण्डेले यसअघि नै कृषिमा विदेशी लगानी भित्राउनु हुन्न भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्राउन लागेको बताउनु भयो। सानो पालबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै उहाँले कृषिमा विदेशी लगानी स्वीकार्य नहुने बताउनु भयो। हामी प्रश्नसँग भनेका थियौँ त्यति बेला पनि, अब म पनि त्यो मध्येको एउटा सदस्य हो कि कृषिमा वैदेशिक लगानी ल्याउन हुन्न भनेर धेरै जोडबल गर्ने मध्येको एउटा सदस्य म पनि हुँ।
र त्यसको कारणसहित हामीले छलफलमा उद्योग मन्त्री, अर्थमन्त्री र मेरो सानो छलफल चाहिँ प्रधानमन्त्रीसँग पनि अनि हामीले कृषिमा वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी टुङ्गोमा पुगेका हौँ। सांसद देवेन्द्र पौडेलले कृषिमा विदेशी लगानी ल्याउनु नहुने बताउनु भयो। कृषिमा विदेशी लगानी भित्रै परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने उहाँको भनाइ छ। लगानी भित्रिँदा नेपालका किसानको लगानी डुब्ने तथा व्यापार घाटा पनि बढ्ने उहाँको भनाइ छ। उहाँहरूले आफै लगानी गरेर कैयौँ डुब्नु भएको छ, कैयौँ मेहनत गर्नुभएको छ, कैयौँ किसान डुब्नु भएको छ ब्रोइलर पालेर र बजारमा अहिले उत्पादन गर्नुभएको छ। अब त्यो पनि डुबाइदिने हो भने के रोजगार हुन्छ? अनि अलिअलि चाहिँ 10-20वटा 15-20वटा लगाएको सुन्तला 100-150वटा सुन्तला गोटा पनि सिद्धिन्छन्। जमिनको चाहिँ हाम्रो नेपालको बनोट व्यक्तिका हातमा लालपुर्जा छ। ठुलो प्रकारको चाहिँ कृषि गर्ने, औद्योगिक कृषि गर्ने चाहिँ हाम्रो जमिनको सरकारी प्रणाली नै छैन, मेकानिजम छैन। अनि यस्तो बेलामा परम्परागत कृषि प्रणालीको पनि अन्त हुने, भएका कुरा पनि घुम्ने, त्यसपछि गएर सिद्धिएर झन् टाट पल्टिएर लेखेर राख्नु होला। मेरो अनुमानमा डबलभन्दा बढी वार्षिक व्यापार घाटा प्लस हुन्छ। सांसद प्रकाश रसाइलीले देशलाई आत्मनिर्भर हुने बाटोमा लानुपर्ने बताउनु भयो। कृषिमा विदेशी लगानी नभित्राउने भनिएको भए पनि सरकारले किन ल्याउने प्रयास गरेको हो, यस सम्बन्धमा विभागीय मन्त्री र सचिवहरूसँगको छलफल आवश्यक रहेको उहाँको भनाइ छ। कानुनले रोकिदिन्छ, तर विश्वका शक्तिशाली देशहरू यहाँ नेपालले ल्याउँदाखेरि हो इन्टरनेसनल हामी त रोक्नै पाउँदैनौँ। ट्रेडमार्कको जमाना हो, प्रतिस्पर्धाको जमाना हो भन्छौँ कि। त्यसैले हामीले पनि हामी जस्तो गरिब विकासोन्मुख देश, अनुप्रमाणले सम्पन्न नभएको देशले पनि कुनै न कुनै हिसाबले चाहिँ हामी शक्तिशाली बन्ने, आत्मनिर्भर हुने बाटोमा लागेनौँ भने हामी पनि समाप्त हुन्छौँ। हाम्रो समाजको बहुत माथि मात्रै हुन्छ। हाम्रा विदेशमा गएका युरोप, अमेरिका, गल्फ कन्ट्रीहरू गएका युवाहरूले पैसा पठाउने, त्यही उनीहरूले उत्पादन गरेको सामान त्यहीबाट किनेर ल्याउने, उनीहरूले पठाएको पैसाले त्यही पैसाले किनेर बाँच्ने मात्रै हुन्छ। राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतले विदेशी लगानी सँगसँगै प्रविधि प्राविधिक मल बिउबिजन पनि सँगै भित्रिने भएकाले लाखौँ कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताउनु भयो। विदेशीलाई जमिन दिँदा खेतीयोग्य भूमि कृषि बाहेकको प्रयोजनका लागि पनि प्रयोग हुन सक्ने उहाँको भनाइ छ। लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल बिउदेखि लिएर बिउबिजनदेखि लिएर सबै कुराहरू आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुट्टो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौँ, हामीले धानिरहेको कृषिले भोलि त्यो विदेशी लगानीबाट जुन खेती उत्पादन गरिन्छ त्यसमा प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी लाखौँ नेपाली जुन किसानहरू छौँ, साना किसानहरू, हामीले आफ्नो पेसाबाट हात धुनुपर्ने स्थिति आउँछ। नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य सुमित केडियाले नेपालमा लगानीको कमी नभएको बताउनु भयो। देशका उद्योगी वित्तीय संस्थासँग लगानी गर्न आवश्यक रकम रहेको उहाँको भनाइ छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत आफ्नो लगानी गर्ने योग्य पैसाको 15% पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनिसकेपछि चाहिँ ब्याङ्कसँग आजको दिनमा 6 खर्ब पैसा बाँकी छ भन्नाले कहाँ चाहिँ हजुरको चाहिँ लगानीको कमी देखिरहेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। जुन हजुरको चाहिँ सचिवज्यूले चाहिँ लगानी आएको खण्डमा चाहिँ विदेशी लगानी आएको खण्डमा यहाँ लगानी धेरै पैसा आउँछ भनेर जुन भन्नुभयो, मैले सभापतिज्यू र मान्यज्यूलाई के निवेदन गर्न चाहेँ भने हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग, हाम्रै नेपाली किसानसँग, हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले स्वदेशी कम्पनीलाई लगानीको वातावरण बनाउनु पर्ने बताउनु भयो। प्रविधिको प्रयोग गरी नेपाली लगानीमै कृषि गर्नुपर्ने उहाँको भनाइ छ। अब पालो खेल समाचारको। मेयर्स कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भिड्नका लागेका कप्तानद्वय मन्जित श्रेष्ठ र शरद भेष्वाकरले उपाधि आफ्नो बनाउने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको प्रिम्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि जित्नु नै लक्ष्य रहेको बताएका हुन्।
बलियो प्रतिद्वन्दी एपीएफ भएको भन्दै पुलिसका कप्तान मन्जितले स्वाभाविक खेल खेलेर उपाधिका लागि प्रतिस्पर्धा गर्ने बताए। सबै तयारी हाम्रो राम्रै भइरहेको छ हैन। हाम्रो टिम मेम्बरहरूले पनि उत्साहितै छन् हैन। गर्नुपर्छ भन्ने छ सबैमा, विश्वास छ सबैमा। यस्तै 4 खेलमा 3 जित सहित दोस्रो स्थानमा रहेर पुलिससँग उपाधिका लागि स्थान बनाएको एपीएफ पनि उपाधि उचाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। कप्तान शरदले आफ्नो टोलीमा सबै क्रमका ब्याट्सम्यान र बलर लयमा भएकाले आफ्नो टोली उपाधिको हकदार भएको बताए। कन्फिडेन्स लेभल राम्रै छ टिमको, किनकि कन्सिस्टेन्ट खेलिरहेछौँ। लाइक वान ब्याड गेम भयो बिचमा। आई थिङ्क लास्ट टुर्नामेन्टमा चाहिँ त्यो ब्याड गेम फाइनलमा भएको थियो, योपालि चाहिँ फाइनलभन्दा अगाडि नै भएको छ। सो होपफुली अब एउटा स्टेप छ, त्यही अघि भने जस्तै अब लाइक राम्रै लयमा छ टिम। बट देन लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ। सो राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि। बुधबार नै फाइनलमा पुगेको पुलिस भने एपीएफ विरुद्ध सम्म चरणमा बेहोरेको हारको बदला लिँदै उपाधि उचाल्ने लक्ष्यमा रहनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25,000 पाउनेछन्। फाइनल खेल शनिबार कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको मैदानमा हुनेछ। गोकर्णेश्वर नगरपालिकाले शनिबार नगर तेक्वान्दो खेलाडी छनौट प्रतियोगिता गर्ने भएको छ। नगर क्षेत्र राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तेक्वान्दो खेलाडी पुर्याउने उद्देश्य रहेको भन्दै आयोजक गोकर्णेश्वर नगरपालिकाले छनौट प्रतियोगिता गर्न लागेको जानकारी दिएको छ। छनौट प्रतियोगितामा पुम्से 2 विधा र गेरोगी विधा गरी 19 विधामा प्रतिस्पर्धा हुनेछ। इस्टपोल उच्च माविको मैदानमा हुने प्रतियोगिताबाट छनौट भएका खेलाडीलाई प्रशिक्षक नियुक्त गरेर क्लोज क्याम्पमा राख्ने आयोजकले बताएको छ। प्रतियोगिताको विजेता र दोस्रो तथा तेस्रोलाई प्रमाणपत्र, मेडल तथा ट्रफी प्रदान गर्ने आयोजकको तयारी छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको 10औं महाधिवेशन मङ्सिर पहिलो साता हुने। अध्यक्ष र महासचिव बाहेकका सबै पद खारेज। नेपाल समूहका नेता जिम्मेवारी विहीन। कांग्रेसको मुख्य ध्येय आफ्नो नेतृत्वमा सरकार बनाउनु रहेको महामन्त्री कोइरालाको प्रश्नोक्ति। कांग्रेसले वर्तमान अवस्थालाई सम्हालेर निकास दिनुपर्ने नेता थापाको भनाई। अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद र सरकारवालाहरूको आपत्ति। लगानी भित्रिँदा नेपाली किसानको लगानी डुब्ने तथा व्यापार घाटा बढ्ने तर्क। भारतको महाराष्ट्रमा कोरोना भाइरसको संक्रमण दर फेरि तीव्र बन्दै पछिल्लो 24 घण्टामा मात्रै थपिए 13,000 बढी संक्रमित। नागपुरमा लकडाउनको तयारी। र मेयर्स कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि होडमा 2 विभागीय टिम पुलिस र एपीएफ क्लब। उपाधि आफ्नो पक्षमा पार्ने कप्तान द्वय श्रेष्ठ र भेष्वाकरको दाबी। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।